राज संस्थावादीहरू बादियर। राजावादीहरूले चाहिँ प्रधानमन्त्री प्रचण्डको कटाक्ष गर्नु भएको छ गर्छन् हर्क साम्पाङददेखि बालन शाहदेखि रवि लामसानेदेखि राजेन्द्र लिङ्गदेलदेखि रविन्द्र मिश्रदेखि ज्ञानेन्द्र साईसम्म होइन त्यो फेरि गो गोल्ड मेडल नगरेर तेकेन बालेन हर्क साङपाङ रविहरूको एउटा कुरा हो लिङ्गदेल यो चाहिँ ज्ञानेन्द्र साईहरूको कुरा अर्को हो फरक छ क्या त्यहाँ फेरि एकैदेखि गालीमाले गरेर सबै प्रधानमन्त्रीको विरोध छन् भन्नुभयो भने त्यो ठिक ठाउँमा बुझाइ हुँदैन त न तपाईँको बुझाइ ठिक ठाउँमा देखिन्छ न मेरो बुझाइ नै ठिक ठाउँ हुन्छ यो अलग अलग चाहिँ हुन् यिनीहरू चाहिँ राजनीतिक ढङ्गले संसदीय सिस्टममा चाहिँ एक ढङ्गले बोल्न खोजिरहेका छन् हर्पसाङपाङहरू आफ्नो ढङ्गले एउटा चाहिँ स्थापित हुन खोजिरहेका छन् बालनहरू धेरै अरूको विरोध नगरिकन आफ्नो खालको चाहिँ ऊ गर्नु खोजेको देखिन्छ नि त तपाईँ देखिरहनु भएको छ होइन रवि कहीँ न कहीँचो चाहिँ ठुलै माछा हात पार्छु भन्ने दाउमा हुनुहुन्छ वहाँ